सब मेरे मान्यवर उपस्थित साथी सब हार्दिक नमस्कार जय नेपाल। 2060 साल को सेरोफेरो में शहरतिर राजा को दरबार अलिकति गाउँतिर गएपछि माओवादी को दरबार हामी यसको रजगज थियो र हामीहरुको हिन्दूर यात्रा त्यसकारणले गर्दा अलिकति सीमित पनि थियो। तर त्यही बेला हो जतिखेर हाम्रो उडान चाहिँ हाम्रो विचार निर्माणको सन्दर्भमा त्यो चाहिँ व्यापक भएको बेला थियो। नेपाली कंग्रेसको भातृ संस्था नेपाल विद्यालय संघको कार्यकर्ता भएर काम गरिनहुँदा हामी त 46 साल पछिको पुस्ता 57-58 सम्म हामी धेरै नाम्रो धेरै बाहिरको संगत रुचि त्यो पनि सबै सीमित थियो। बिस्तारै त्यो झानिन थालेको थियो। हामी माओवादी त्यो उसको उदय राजाको फेरि एकपटकको त्यो महत्वाकांक्षालाई प्रयोग गर्ने चेष्टा यी सबै कुराहरूको आधारमा के होलान् भन्ने अब अलिअलि यतातिर मन हाम्रो रुचि बढ्दै गएको बेलामा त्यो बेलामा हामीले एक प्रकारले अलिक अव्यवस्थित असङ्गठित पनि थियौँ। हामीलाई गुरु चाहिएको जस्तो अवस्था थियो। त्यो पनि एकलव्यको द्रोणाचार्य जस्तो होइन कौरव पाण्डवको लागि द्रोणाचार्य भएको जस्तै र हामीले त्यो बेलामा प्रतिवीर उपलब्ध हुनुभयो। पार्टीभित्र नरेन्द्र दाई हुनुहुन्थ्यो खनाल सरको हामी जाने बुझ्ने कुरा त गरिरहन्थ्यौँ र त्यही बेला म जतिखेर म उमेरले 7-8 वर्षै सिनियर थिएँ तर एउटा समूह थियो हाम्रो युवराज पाण्डे दिल्ली सुवेदी प्रताप पौडेल पिताम्बर भण्डारी र शङ्कर तिवारी हामीहरू यो त्रिशङ्कर क्याम्पसबाट सानो कोठामा जम्मा हुने र प्रत्येक साता एउटा पुस्तक एकजनाले पढ्ने त्यो पुस्तकको बारेमा हामी छलफल गर्ने र त्यो सबै कुराको लागि हामीलाई प्रेरणा दिने चाहिँ प्रदीप गिरी हुनुहुन्थ्यो। र अलि पछाडि प्रदीप गिरीले हामीलाई तिमीहरू पढेर मात्र लेख्नुपर्छ तिमीहरू अलिकति काङ्ग्रेस बुझ्नको लागि भन्ने कुरामा हामीलाई अझै बढी प्रेरित पनि गर्नुभयो र त्यस पछाडि हामीले अघि जुन सुरमा प्रतापजीले पब्लिक पोलिसी पाठशाला भनेर भन्नुभयो त्यो पाठशाला भन्ने नामाकरण पनि उहाँले नै गरिदिनु भयो र त्यही पाठशालाबाट हामीले विचार भनेर एउटा त्रैमासिक निकाल्न थाल्यौँ। कहिले हामी बहुलवादमाथि अङ्क निकाल्थ्यौँ कहिले हामी भूमिमाथि गर्थ्यौँ कहिले हामी खास गरी पछिल्लो समय लोकतन्त्रको चुनौतीहरूमाथि विभिन्न विषयहरूमा गर्थ्यौँ र त्यही बेलामा उहाँले हामीलाई नेपाली कङ्ग्रेसको ऐतिहासिक दस्तावेज भनेर त्यसमा पनि शङ्करजीको कडा मेहनत थियो। यो नेपाली कङ्ग्रेसको प्रत्येक नयाँ कार्यकर्ताहरूले यदि काङ्ग्रेस किन भएको भन्ने कुराको चाहिँ काङ्ग्रेसको इतिहासमा गएर त्यसलाई खोज्ने प्रयास गरेन भने त्यो निरर्थक हुन्छ। त्यसैले तिमीहरूले काङ्ग्रेसको यो दस्तावेजहरू सङ्कलन गर प्रकाशन गर भन्ने कुरामा प्रेरित गर्नु हो र हामीले त्यो पुस्तक हामीले प्रकाशन गर्यौँ र यही क्रममा हामीहरू सँगसँगै अहिले पनि काम नै गरिरहेका छौँ। तर मलाई एकदम के कुरामा खुसी लागेको छ भने त्यस पछाडि चाहिँ खास गरिकन प्रदीप दाईकोसँगको त्यो सङ्घ सान्निध्यताबाट लाभ पनि सबैभन्दा बढी सङ्घले लिए पनि र त्यसको प्रभाव पनि असाध्यै धेरै उनीमाथि पर्यो पनि जसको कारणले गर्दाखेरि निरन्तर रूपमा अहिले हामी सबै साथीहरूसँगै काम त गरिरहेका छौँ तर हामीहरू मध्येमा पनि धेरै अगाडि यो जसरी सङ्घर अगाडि योभन्दा अगाडि पनि शङ्करको यही हलमा हामीले केही समय अगाडि एउटा पुस्तक विमोचन गऱ्यौँ जसरी शङ्करले आफूलाई अगाडि बढाउँदै गरेको देखेर एकदमै खुसी लागेको छ। फेरि आज यहाँ सायद सबभन्दा बढी हामीले फेरि पनि प्रदीप दाईलाई नै मिस गऱ्यौँ आज नभए हाम्रो यहाँको मूल वक्ता प्रदीप गिरी हुने कुरामा कुनै शङ्का सन्देह उहाँको तिथिमिति हेरेरै सायद हामीले कार्यक्रम राख्थ्यौँ होला। म उहाँलाई पनि सम्झन्छु उहाँप्रति सम्मान प्रकट गर्छु र यसमा एकदमै धेरै मेहनत गर्ने पदम दाईलाई पनि हार्दिक अभिनन्दन गर्न म चाहन्छु। यो जेलको डायरी अघि लामो चर्चा भइसक्यो यसको बारेमा बोल्ने कुरा आफूमा गाह्रो हुन्छ। एउटा त यो अँध्यारो कोठाभित्र बसेर एउटा निश्चित मनोविज्ञानको बिचमा बसेर लेखिएको खनाल सरले यसको भूमिकामा यो थोरै चर्चा पनि गर्नुभएको छ। डायरीमा लेखकको मनमा लागेको तत्कालको धारणा र प्रतिक्रियाहरू टिपिएका हुन्छन् खास गरी व्यक्तिका बारेमा यस्तो टिप्पणीहरू एकदमै धेरै हुन्छन् त्यो त रमाइलो पनि भयो। त्यसमा बिपी गोरेला आफै डायरीमा के भन्नुहुन्छ भने मेरो डायरी यस्तो विक्षिप्त विचारले भरिएको छ जसलाई सुखको दिनमा भन्दा पीडाको सम्झना बढी हुन्छ। बिपी भन्नुहुन्छ सुखको चाहिँ गोलो आकार हुन्छ त्यसैले सबै गोलो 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 देखिने भएको त्यसलाई बिर्सिन्छ तर दुःखको पीडाको एउटा विशिष्ट आकृति हुने भएको त्यसको छाप पर्छ।
त्यसैले डायरी लेख्दै गर्दा मैले उद्धृत गर्ने कविताहरू पनि कथाहरू पनि मेरा घटना स्मरणहरू पनि धेरै जसो त्यो दुःखका पीडाका कुराहरू नै छन्। त्यसैले कतिले त मलाई यो डायरी पढेपछि के भन्ला भने म सधैँ नमिटिने कष्ट र निराशामा मात्र भएको पात्र रहेछु भनेर भन्लान् भनेर भन्नुहुन्छ। यो सबै कुराले गर्दाखेरि यो मलाई कस्तो लाग्छ भने यो डायरी मात्र एउटा डायरी पढेर डायरीको आधारमा मात्रै बिपी कोइरालालाई बुझ्न सकिन्छ भन्ने कुरा त भयो, तर कतिपय सन्दर्भमा त्यो आफैमा फेरि दुर्लभ काम पनि हो। जस्तो मान्छेहरू त आखिर चञ्चल पनि हुन्छ, बिपी कोइराला आफै योगेन्द्रमान शेरचनको साली बित्नुभयो, योगेन्द्रमान शेरचनको अत्यन्त प्रिय पात्र हुनुहुन्थ्यो, साली बितेपछि शेरचन मर्माहत हुनुभयो। त्यसको बारेमा बिपी साझा गरेर के लेख्नुहुन्छ भने शेरचन जसरी मर्माहत भए मलाई त्यो देखेर बडो अप्ठ्यारो लाग्यो, लाज लाग्छ, किन मलाई मृत्युले प्रभावितै गर्दैन। मृत्युलाई म खास गरिकन चाहिँ भावनात्मक भन्दा पनि वैचारिक रूपले हेर्छु, बौद्धिक रूपले हेर्छु भनेर भन्नुहुन्छ। तर दुई दिन पछाडि फेरि बिपी आत्तिनुहुन्छ, है भने जस्तै मान्छे नै हो, दुई दिनपछि आत्तिनुहुन्छ, क्यान्सर पो भयो कि भन्ने हुन्छ, अनि बिपी आत्तिनुहुन्छ। त्यस पछाडि उहाँको परीक्षण हुन्छ, क्यान्सर होइन भन्ने कुरा आज फेरि लेख्नुहुन्छ, आज बडो मलाई आनन्द आएको छ, मेरो माथि तालु भएको कुरा क्यान्सर होइन रहेछ। यो बिचको समयमा मृत्युको चेतनामा बाँचे, मृत्युको चेतनामा बाँचेको हुनाले गर्दा सबभन्दा बढी मैले मेरो परिवार सम्झेँ। हुन त मेरो परिवार ममा आश्रित छैन आम्दानीका लागि, तर पनि म भएन भने मेरो परिवार के गर्ला, कसरी खाला, कसरी बाँच्ला भनेर मैले के कमाएर यसलाई छोड्न पाइदिए पनि हुन्थ्यो भनेर मैले परिवारको बारेमा मैले सम्झेँ भनेर भन्नुहुन्छ, जम्मा तिन दिनको अन्तरालमा। त्यसरी यो कन्टेक्स्टमा हामीले डायरीलाई हेर्नुपर्छ। ठ्याक्कै भनेको अघि ठ्याक्कै खनाल सरले भन्नुभएको जस्तै मान्छे भएर मान्छेको बारेको डायरी पढ्दैछु है, काङ्ग्रेस भएर महामानवको डायरी होइन कि मान्छे भएर मान्छेको एउटा आत्मलाभ वृत्तान्त पढ्दैछु भनेर भन्यो भने त्यसबाट धेरै कुराहरू निकाल्न सकिन्छ, सिक्न सकिन्छ भन्ने ठान्छु। यो सारा कविताहरूबाट उद्धृत भएर सुरु हुन्छ, यो बिपीको पठन, बिपीको रुचि, बिपीको रुझान बारेमा गहिरो जानकारी दिन्छ। अहिले हामी नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा पुस्तकालय बनाउने प्रारम्भ गरिरहेका छौँ। यो जेल डायरी पढिसकेपछि मलाई के लागेको छ भने यसमा शङ्करजीलाई नै काम गर्नुपर्नेछ कि बिपी कोइरालालाई बुझ्नको लागि हामी त्यहाँबाट सानो सेक्सन बिपी कोइरालाको लागि नै डेडिकेटेड राख्ने भन्ने थियो। अब बिपीको नाममा निस्किएका पुस्तकहरू मात्र होइन कि त्योभन्दा पनि अझ बढी ध्यान चाहिँ बिपी कोइरालाले पढ्नु भएको जति पनि यहाँ चर्चा गर्नुभएको छ योभन्दा बाहेक ठाउँ चर्चा भएको एकपल्ट कोसिस गरौँ हामीहरू। त्यो सेक्सनमा चाहिँ हामी बिपी कोइरालाले पढ्नुभएका वा चाहिँ उहाँले सिफारिस गर्नुभएका, उहाँले पढ्न चाहनुभएका, पढ्न नभ्याउनुभएका, उहाँले उल्लेख गर्नुभएका ती सबै कुरालाई एक ठाउँ सङ्कलन गर्न आवश्यक देखियो, किनकि बिपीको दृष्टिलाई बुझ्नको लागि पनि उहाँले के पढ्नुभयो भनेर किन पढ्नुपर्ने भएको छ, उहाँले पढ्नु मात्र भएको छ, पढेको कुराको बारेमा उहाँको टिप्पणी छ, बडो आलोचनात्मक चेतका साथमा छ, सृजनात्मक चेतका साथमा छ। पढ्न त उहाँले अब शेक्सपियरदेखि शान्तिप्रियसम्म उहाँले उहाँको यहाँ यही किताब भन्यो भने लियो टल्स्टोयदेखि लियो रोजसम्म होइन त्यहाँ गएर हामीले एसियन सर्वेदेखि दिनमानको अङ्कदेखि लिएर विशाल भारतको पत्रिकाको अङ्कसम्म के माथि छ, त्यसले के पढ्नुभयो भनेर होइन, त्यसलाई कसरी पढ्नुभयो, त्यसलाई कसरी बुझ्नुभयो भनेर त्यसलाई बुझिसके पछाडि यति धेरै त्यसले बिपीलाई बुझ्ने कुरामा मद्दत गर्छ भन्ने। हामीले बिपीको साहित्य पढेपछि बिपीलाई बुझ्ने कुरामा मद्दत गर्छ, अस्ति हामीले साहित्य महोत्सवमा यसको बारेमा धेरै चर्चा गऱ्यौँ। बिपीको साहित्य पढ्यौँ भने मात्रै बिपीको हामीले पात्रहरू मार्फतबाट बिपीले आफूलाई खोल, बिपीको दर्शन, बिपीको जीवनमूल्य पद्धति, जीवनमूल्य यी सबै कुराहरूको बारेमा बिपीको पात्रहरूबाट हेर्नुपर्छ, बुझ्नुपर्छ भनेर भन्यौँ। यो डायरी पढिसकेपछि मलाई फर्दर के लागेको छ भने बिपीको आफ्नो साहित्य मात्र होइन बिपीले पढेका साहित्यहरूको विवेचना जसरी गर्नुभएको छ यसको आधारमा पनि बिपीले पात्र, प्रवृत्ति, घटनालाई मात्र होइन बिपीको दर्शन के हो, बिपीले जीवनलाई कसरी लिनुहुन्थ्यो, बिपी खास के हो भन्ने कुरा असाध्यै धेरैले मद्दत गर्ने। उदाहरणको लागि जस्तो उहाँले अयुब खानको फ्रेन्च नट मास्टर्स भन्ने किताबको बारेमा चर्चा गर्नुहुन्छ, दुई पेज जति छ, र उहाँ के भन्नुहुन्छ भने यो यति यति धेरै आत्म अभिनन्दनले भरिएको छ, यो पात्रले यत्रो लामो समय शासन गर्दै गर्दा एक ठाउँमा पनि गल्ती गरे भन्ने कुराको स्वीकार गरेको छैन। अयुब खानको बारेमा छ, पुस्तकको बारेमा छ, तर यो पुस्तक पढ्दै गयो भने खास गरिकन त्यो बेलामा बिपीको अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा दृष्टिकोण के थियो, खास गरिकन अयुब खानले पाकिस्तान र चीनको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने बारेमा, किन हुनुपर्छ, किन पहिला पश्चिमाको सम्पर्कमा पाकिस्तान ल्याउन चाहे तर पछि किन चीनको सम्पर्कमा ल्याउन चाहे,
आफूले पाकिस्तानलाई कसरी पोजिसन गर्न चाहन्छन् भन्ने कुराको बारेमा त्यो पुस्तकको मार्फतबाट लामो चर्चा गर्नुहुन्छ। यो प्रत्येक कवितामा भेटिन्छ, प्रत्येक पुस्तकमा भेटिन्छ। त्यसैले मलाई लागेको यो जेल डायरीले अर्को हामी काङ्ग्रेसका कार्यकर्तालाई थप दिएको अर्को एउटा काम भनेको छ, बिपीले पढ्नुभएको साहित्य जसको बारेमा बिपीले समालोचना गर्नुभएको छ, जसको बारेमा यसलाई चिरफार गर्नुभएको छ, यो अर्को हाम्रो निम्ति एउटा ठुलो सन्दर्भ सामग्री बन्छ। यो डायरीमा यति धेरै ठाउँ ठाउँमा अब एक पेज दुई के अरे यो कुनै कुनै ठाउँमा सटसट कुनै कुरालाई उद्धृत गरिदिनु भएको छ। मैले बिपी कोइरालाको बारेमा सिनियर नेताहरूबाट सुन्दा पढ्दा छलफल गर्दा काङ्ग्रेसको कार्यकर्ता भएर सबभन्दा मैले घातक लागेको कुरा चाहिँ सक्री खनाल सरले नै भन्नुभएको छ, यो परिस्थिति जन्य टिप्पणी जुन छ त्यसलाई आफ्नो अनुकूलता अनुसार हामीले त्यसलाई दृष्टिकोण हो भनेर भनिदिने। जस्तो किशनजीको बारेको कुराको चर्चा सरले आफैले अगाडिपट्टि भूमिकामा लेख्नु भएको छ, बिपीले समाजशास्त्रीहरूलाई के भन्नुभएको छ, एक प्रकारले यी मान्छे नै होइनन् भन्ने खालको टिप्पणी गर्नुभएको छ। परिस्थिति जन्य मात्र होइन, मनस्थिति जन्य टिप्पणी, कुन बेलामा कुन परेको बिपीको यो कस्तो अवस्था हुनु, जस खनासले लेख्दैन भयो माथि भूमिकामा, बिपी राजनीतिमा उदारवादी हुनुहुन्थ्यो, अर्थ बिपी यो अर्थनीतिमा समाजवादी हुनुहुन्थ्यो, संस्कृतिमा धर्मनिरपेक्ष हुनुहुन्थ्यो। अब डर के हुन्छ भने काङ्ग्रेसको कुनै एउटा कार्यकर्ताले यो पढेर त्यसपछि गएर अर्को दिनको भाषणमा गएर बिपी राजनीतिमा उदारवादी हुनुहुन्थ्यो, अर्थनीतिमा समाजवादी हुनुहुन्थ्यो, संस्कृतिमा धर्मनिरपेक्षवादी हुनुहुन्थ्यो भनेर गएर बोलिदिने कुरा हुन्छ। तर यही किताब पुरा नपढिकन त्यो संस्कृतिमा धर्मनिरपेक्षवादी भनेर यो किताबले मात्रै बताउँदैन, साङ्गोपाङ्गो नपढिकन संस्कृतिमा धर्मनिरपेक्षवादी भनेर केलाई भन्यो, केलाई बुझाउन खोजेको भन्ने कुरा बुझ्न पनि सकिन्न, बुझाउन पनि सकिन्न। मैले केही समय अगाडि विभिन्न अधिकारी अस्ति कार्यक्रममा आउनुभएको थियो, उहाँको एउटा लेख पढेको थिएँ, खास गरी बिपीको ईश्वरमाथिको धारणाको बारेमा मैले लामो लेख लेख चिरफार गर्नुभएको छ। उहाँ बिपीको बारेमा के भन्नुहुन्छ भने अघि कामुको पनि चर्चा भयो, निच्छेको बारेमा लामो यहाँ चर्चा छ, बिपी यसरी अनिश्वरवादी होइन, बिपी ईश्वरको सन्दर्भमा संशयवादी हो, एग्नोस्टिक हो बिपी। किन जस्तो भरत शमशेरले लेखेको चिठीमा के भन्नुहुन्छ, प्रिय भरत भगवान भएको भए तिमी जस्तो मित्र पाए तपाईँ जस्तो मित्र पाएको म भगवान्लाई धन्यवाद दिन्थे, भगवान छैन त्यसैले भगवान्लाई धन्यवाद दिन मिलेन, कहीँ त्यसरी भन्नुहुन्छ। तर सँगसँगै त्यो सरले भन्नुभएको म भौतिकवादी हो भनेर भन्ने तर अध्यात्मप्रतिको यति अघोषित लगाव छ, अघि सरले नेचायबको चर्चा गर्नु हो, नेचायबकै बारेमा वर्णन गर्दा पनि के भन्नुहुन्छ भने गीताको अर्जुन जस्तै हो, निष्काम कर्म, लेनिनले प्रेरणा लिएको सन्दर्भ उल्लेख गर्ने बेलामा पनि बिपीले त्यो पात्रलाई व्याख्या गर्नको निम्ति सहारा लिएको, गीताको सहारा लिनुहुन्छ र निष्काम कर्म उद्देश्यमा यति धेरै कमिटेड कि कुनै बेला आफ्नो जेलबाट आजाद हुन पाएको मौका, बरु म जेलबाट आजाद हुने मौका छोडिदिन्छु, यो मौका जारको हत्या गर्न प्रयोग हुनुपर्छ भनेर भनिदिने चाहे चाहिँ मलाई गीताको अर्जुन जस्तो कृष्णले भनेको चाहिँ निष्काम कर्मको यो पात्र जस्तो लाग्छ भनेर भनेको सन्दर्भ लिएर आउनुहुन्छ। त्यसरी यो अघि मैले किन भने मेरो एकजना भाइले किताब पढ्दै हुनुहुन्थ्यो अस्ति शङ्करजीले दिइसकेपछि केही दिन अगाडि, अनि के हेर्दै हुनुहुन्छ भनेको अगाडिको एउटा पृष्ठ पढिसकेपछि भाइले मलाई के भन्नुभयो भने हिन्दू धर्मको बारेमा उनीहरूले त खतरनाक कुरा गर्नुभएको रहेछ, त्यो चाहिँ सुरुकै सात आठ पेजमै आउँछ त्यो। अनि मलाई त्यसपछि के लाग्यो भनेदेखि अब यो पुस्तक पुरै पढ्दै गइसकेपछि बिपी अलिक पछाडि फेरि खुलेर अघि सरले भने जस्तो यसमा एकदमै धेरै खुलेर कुरा गर्नुहुन्छ, उहाँ हिन्दू धर्मको बारेमा र खास गरिकन चाहिँ यो इसाई धर्मको बारेमा एक ठाउँमा गएर तुलना गर्नुहुन्छ, खास गरिकन यो पाप र पुण्यको सन्दर्भमा चाहिँ पापको कुरा किन हिन्दू धर्मभित्र नैतिकताको पक्ष एकदम कमजोर भएको कारणले गर्दा कमजोर छ भन्दै गर्दा, तर सामञ्जस्यपूर्ण आदर्शको कल्पना जुन गर्छ सहनशीलता र सधर्मिकताको लागि त्यस कारणले गर्दा हिन्दू धर्म सबभन्दा बेजोड छ भनेर चर्चा गर्नुहुन्छ। मैले सन्दर्भ के कुरामा ल्याउन मात्र खोजेको हो भने यदि यसलाई राम्रोसँग साङ्गोपाङ्गो पढेर योसँग भएको अरू सन्दर्भ सामग्रीहरू नपढिकन यसबाट छोटो छोटो कुनै टिप्पणीका आधारमा उद्धरणका आधारमा हामीले बिपिएसओ भन्नुहुन्थ्यो बिपिएसओ भन्नुहुन्थ्यो भने म प्रदीप गेवाली सरलाई पनि आज अलिक अहिले उहाँले प्रश्न उठाउनु भएको थियो म उहाँलाई पनि भन्न चाहन्थे, एकदमै धेरै चर्चा समाजवादको सन्दर्भमा ठ्याक्क त्यही हो, एकदमै धेरै काङ्ग्रेसको साथीहरूले भन्ने गरेको बिपी कोइरालाको बाटो छोडियो बिपी कोइरालाको बाटो छोडियो बिपी कोइरालाको बाटो छोडियो, मानव कि बिपी कोइराला कुनै एउटा बाटो मात्र हिँड्नु भएको थियो त्यसलाई पक्रेर बस्नु पर्थ्यो, त्यो छोडेको हुनाले गर्दा बिपी कोइरालाको बाटो छोडियो। उहाँले चर्चा निकाल्नुभयो कि चाहिँ बिपी यति धेरै समाजवादको यति धेरै कमिटेड मान्छे
1990 पछाडि खास गरिकन 48 सालपछि नेपाली कंग्रेसले च्याप्पैसम्म नवउदारवाद किन समात्यो भन्दै गर्दा यसमा अब्जेक्टिभ भएर हामीले छलफल गर्यौँ भने 48 सालमा नेपाली कंग्रेसको सरकार 51 सालमा नेकपा एमालेको सरकार 48 सालमा नेपाली कंग्रेसले लिएको कुन चाहिँ नीति 51 सालमा नेकपा एमालेको सरकारले छाड्यो यो चाहिँ नवउदारवादी नीति भएकोले गर्दा यो बाटो हामी हिँड्दैनौँ भनेर भनेको हामी एकदम कष्टकर गरेर छलफल गऱ्यो भने मलाई लाग्छ त्यसमा हामी छलफलै गरौँ कि छलफलको विषयमा गर्न आवश्यक छ किनकि हामी त्यहाँ अड्केर बसेका छौँ र खास गरी नेपाली अस्तिको कार्यक्रममा पनि विषय ल्याउन खोजेको थिएँ तर लामो छलफल हुन सकेन नेपाली कंग्रेसको त कार्यकर्ताको ठुलो पङ्क्ति त्यो सेन्स अफ गिल्ट लिएर बसेको छ कि यदि बिपी 1990 हुनुभएको भए त्यो बेलामा चाहिँ बिपी कोइरालाले उदाहरणको लागि हामीले एकदम बुझ्ने भाषामा यत्रो धेरै उद्योगहरू नेपालमा चलिरहेको थियो सरकारले चुरोट बनाउँथ्यो जुत्ता बनाउँथ्यो कपडा बनाउँथ्यो चिनी बनाउँथ्यो बिपी कोइराला हुनुभएको त अझ बढी चिनी बनाउन लाउनुहुन्थ्यो अझ बढी चुरोट बनाउन लाउनु अझ बढी सरकारले चुरोटबाट किन रक्सी उत्पादन गर्थ्यो जुत्ता मात्र किन मुजै उत्पादन गर्थ्यो बिपी नहुनुभएकोले जुत्ता उत्पादनको ठाउँमा पनि बेच्यो भनेर भन्ने कुराको भारी बोकेर बसेको जस्तो अवस्था छ एकदम छिपछिपे हामी कुराहरू समातेर अनि त्यहाँभित्र अड्केर बसेका छौँ यो यो रोगबाट हामी ग्रसित हुँदै गर्दा एउटा राजनीतिक दल मात्र ग्रसित हुँदो रहेछ त्यसले समाजको ठुलो विमर्शलाई पनि प्रभावित गर्दो रहेछ समाजवादको सन्दर्भमा यति गहिरो गहन यसभित्रको चर्चा बिपी कोइरालाले गर्नुहुन्छ खास गरिकन अघि कुरा भइसक्यो खास यो युरोपेली देशहरूमा पश्चिमा देशहरूमा यो आधुनिकताको एउटा चरण पुरा गरिसके हुनाले गर्दा समाजवादको उनले नयाँ उद्देश्य प्राप्त गर्नुपर्छ भन्ने लामो चर्चा मलाई दिएर गए संस्कृति र कलामा जति पनि खालका आन्दोलनहरू भइरहेका छन् गाउँ देहातमा जुन सामान्य सामान्य रूपान्तरण भइरहेका छन् प्रायः जसो समाजवादीहरूले त्यसमा ध्यानै पुऱ्याएका छैन त्यसले त्यसका बारेमा धेरै के त्यसले कित्ता सुकाइदिएको छ यो समाजवादी गयो समाजवादी भन्दा मलाई यो पढिसकेपछि म आफैले पनि सम्झेँ म नयनराज पाण्डेको उलार पुस्तकको वक्ता थिएँ म हाम्रो बुद्धिसागरको अस्ति भर्खर भएको के अरे एक्लो एक्लोको पनि म त्यसको मुख्य वक्ता थिएँ तर मैले कहिले पनि त्यो पुस्तकहरू पढ्दै गर्दाखेरि त्यसलाई त्यो समाजवादी चेतका साथमा यसलाई त्यसलाई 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 पहिल्याउने कोसिस मैले गर्दै गरेँ तर बिपी कोइराला हामीहरू जस्तो सबैलाई के भन्नुहुन्छ भने अघि जुन साहित्यको विषयको चर्चाहरू भए त्यहाँ भेट्छौ तिमीहरू ती पुस्तकहरू जस्तो नयनराज पाण्डेको 46 साल पछाडिको एउटा सन्दर्भमा भएको उडा त्यो उडाले एउटा एउटा गाउँको मधेसको एउटा गाउँको परिवेशमा त्यतिखेरको जुन पुथल पुथल जुन चाहना पुरा नभएको अवस्था थियो वा अहिलेको चाहिँ सहरमा आएको एक्लोको एउटा पात्र जो आफ्नो जीविका उपार्जनको लागि प्रत्येक दिन थाट्नुपर्ने बाध्यतामा छ जसले एउटा सम्मानपूर्ण प्रतिष्ठित जीवन बाँच्न पाएको छैन यो बिपी कोइरालाले त हामीलाई यस्ता पुस्तकहरूमा सानसाना मुभमेन्टहरूमा सबतिर गएर त्यहाँ तिमीले भेटाउँछौ त्यहाँ खोज्छौ भनेर भनेको भनेर सिकाउन ठाउँमा हामीलाई प्रेरित गर्न खोजेको ठाउँबाट हामी कहाँ गएर खस्यौँ भनेदेखि भने हामीले एउटा आर्थिक कार्यक्रममा त्यो आर्थिक कार्यक्रमलाई पनि अब्जेक्टिभली नहेरिकन त्यो कार्यक्रम समातेर हामीले चाहिँ हामीले बर्बाद हो हामीले छोड्यौँ अब हामी पक्राउनुपर्छ अब के गर्ने त्यसो भए बिपी कोइरालाले भनेको समाजवाद पक्राउनुको लागि अहिले काङ्ग्रेसको सरकार छ प्रकाश शर्मा डाक्सा हुनुहुन्छ दाइ रामशरण मर डाक्सा हुँदै गर्दाखेरि उद्योग बेच्यो भन्ने आरोप लाग्यो अब उद्योग खोलौँ त्यसो भए धमाधम खोलौँ जुत्ता मोजा चुरोट रक्सी सबै बनाउनु थालौँ त्यसो भनेदेखि पनि बिपी कोइरालाले भनेको बाटोमा हिँड्यो ठ्याक्कै फर्केर आयो ठ्याक्कै बाटो समात्यो भनेर भनेको हुन्छ भन्ने खालको जुन बहसमा हामीहरू जान्छौँ त्यसलाई चिर्नका निम्ति पनि खास गरिकन समाजवादको सन्दर्भमा जुन लामो आलेखै हुने ढङ्गबाट डायरीमा आएको विषय छ त्यसले असाध्यै महत्त्वपूर्ण योगदान गर्छ भन्ने म ठान्दछु मैले बुझेको कुरा के हो भने मैले यहाँ यसलाई हेर्दाखेरि यो एउटा बडो इन्ट्रेस्टिङ कुरा लेख्नुहुन्छ उहाँ प्रजातन्त्र जस्तै समाजवाद पनि अति नै दुरुपयोग गरिएको शब्द हो जब हरेक व्यक्ति समाजवादी हुन्छ र हरेक आन्दोलनलाई समाजवादी नै भनिन्छ त्यो बेला शब्दले सम्पूर्ण रूपमा अर्थ गुमाउँछ अनि खासमा मैले चाहिँ बिपी कोइरालालाई सरले अगाडि पनि यसमा अलिकति थोरै चर्चा गर्नुभएको छ यसको सेन्टर भनेको कोर भनेको मेरो विचारमा मानिसका समस्याहरूको केन्द्रमा उसको स्वतन्त्रताको समस्या विद्यमान रहन्छ मान्छे जन्मदै बन्धनमा जन्मन्छ र उसको जीवनभरिको सङ्घर्ष भनेको स्वतन्त्रताको लागि हुन्छ त्यो तपाईँ धर्मको पक्ष लिनुहोस् वा विज्ञानमा मानिसलाई भविष्यमा स्वतन्त्रको अवस्थामा मात्रै कल्पना गर्न सक्नुहुन्छ तपाईँ अर्थव्यवस्थाको जुनसुकै पक्ष लिनुहोस् उत्पादनको पक्षमा आउनुहोस् वितरणको पक्षमा आउनुहोस् मान्छे यदि क्रमिक रूपले स्वतन्त्र हुँदै जान्छ भने त्यो समाजवाद उन्मुख हो सेन्ट्रल कुरा भनेको मान्छेको स्वतन्त्रता हो
त्यो बिपीले कुरा गर्ने गरेको जुन अघि मिन्दाले चर्चा गर्नुभयो समानताको कुरा, मैले यसलाई कसरी हेर्छु भने स्वतन्त्र व्यक्तिको स्वतन्त्र पहलबाट सम्पन्नताको लागि जुन पहल गर्छ जसले समृद्धि ल्याउँछ भनेर हामी भन्छौँ, त्यसका तिनवटा कुरा जोडिएका छन्। एकातिर स्वतन्त्रता, एकातिर समानता वा समान अवसर, त्यसबाट उसले सम्पन्नताको लागि गर्ने पहल, त्यसलाई अहिले पछिल्लो समयमा नेपाली कङ्ग्रेसले यसलाई हामीले कसरी अवधारणा बनायो, कन्सेप्चुलाइज कसरी गर्यो भने यसलाई हामीले समुन्नति भनेर भन्यौँ। सम्मान नेपाल, सम्मानित नेपाली भनेर अहिले नेपाली कङ्ग्रेसले हामीले अहिले जुन हाम्रो मूल मन्त्र बनाएका छौँ, यो सुविचारी ढङ्गबाट गरिएको, यो सचेततापूर्वक गरिएको, यो लेख्न नआएर समृद्धि लेखिरहेको ठाउँमा वा नयाँ भाषा खोजेर एउटा राजनीतिक दलले समृद्ध भन्यो त्यस कारणले गर्दा हामी समुन्नति भन्नुपर्छ भनेर होइन। यो हामी आजको दिनमा आफूले गरेका कुराहरूमा समेत पनि कतिपय सन्दर्भहरूमा बहस गर्न हिचकिचाइरहेका छौँ, त्यो कारणले गर्दाखेरि पनि समस्या आएको छ भन्ने मलाई लाग्छ। मैले यो किताब सानो पालमा पढ्दाखेरि करिब करिब 100 सङ्घर्षजी करिब मैले आफूले गर्दा 90+ यस्ता विषयहरू छन् जुन विषयको बारेमा छुट्टै एउटा चर्चा गर्ने विषय बन्न सक्दो रहेछ। जस उदाहरणको लागि बिपी कोइराला प्रकाश कोइराला भेट्न आउनुहुन्छ, प्रकाश कोइरालाको बारेमा बिपी के भन्नुहुन्छ भने प्रकाशले कम अङ्क लिएर आयो, प्रकाश फेल भयो, यसमा प्रकाशले लज्जित महसुस गरेको जस्तो छ। तर म कि मलाई यदि यो बेलामा प्रकाश फेल भएको कारणले गर्दा उसको मनोविज्ञानमा असर नपरोस् भन्ने छ, म प्रकाशको रिजल्टमा होइन, परीक्षाको रिजल्टमा होइन, प्रकाशको आत्मविश्वासको रिजल्टमा तलमाथि भयो कि भन्ने कुराले चिन्तित छु। म छोरी हुर्काइरहेको एउटा बालाई मैले बिपी कोइरालाको त्यो प्रकाश कोइरालासँगको म डायलग यसो हेर्छु अनि त्यो पृष्ठ पढिसकेपछि एकैपटक अर्को पृष्ठमा अर्को दिनमा बिपी कोइराला फेरि के लेख्नुहुन्छ भने यो संयुक्त राष्ट्रसँग काम लाग्दैन, यो संयुक्त राष्ट्रसँगले यसले सानसानो देशहरूको सीमा रक्षा गरेर यसो काम सीमा रक्षा गर्ने भने यसो काम सीमा भत्काउने, किनभने कुरा गरेको जस्तो सबभन्दा ठुलो समस्या भनेको विश्वमा सबभन्दा ठुलो समस्या गरिबीको समस्या छ, गरिबी वैश्विक समस्या होइन, किनभने संसार एक ठाउँमा आए त गरिबी त हटिहाल्छ नि, तर संसार किन एक ठाउँमा आएको छैन भने देशको सीमानालाई रोकेको छ, देशको सीमानालाई रोक्ने काम कसले गर्छ भन्दा संयुक्त राष्ट्रले। एकैपटक प्रकाश कोइरालाको बारेमा असार 21 चर्चा गरेको बिपी असार 22 संयुक्त राष्ट्रको बारेमा चर्चा गर्न पुग्नुहुन्छ, हामीलाई डायरी यसरी एक ठाउँबाट अर्को ठाउँमा लिएर जान्छ। बिपी कोइरालाको नेतृत्वको बारेमा गरेको कुरा पनि बडो मलाई शक्तिशाली लाग्ने नै भयो। यो नेतासँग शक्ति हुनुपर्छ, यदि शक्ति भएन भने त्यो धर्म प्रचारक जस्तै हुन्छ, धार्मिक प्रचारक हुन्छ। तर नेताको सबभन्दा ठुलो कुरा भनेको नेतृत्व, नेतृत्व भनेको विशुद्ध नैतिक विषय हो। नेता भनेको जनताको प्रतिनिधि मात्रै होइन, हामी जुन भन्छौँ नेता भनेको जनताको प्रतिनिधि मात्र होइन, जनताको प्रतिनिधि मात्र भन्यो भने नेताको सही व्याख्या हुँदैन।